हेलो गाइज वेलकम टु ब्याक टु न्यू ब्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ टक्क बाह्रमा मबाट चाहिँ सन्चै होइन। आज चाहिँ हामीलाई अचानक खबर आयो कि है घरतिर दह्रो काम चल्यो अरे। अनि हामीलाई पनि बोलाउनु भयो कि अनि त्यहाँ चाहिँ म जति नि होइन यता बसेर जस्तो। अनि कहाँ हामी पनि उस छ र होइन। टक्क उहाँ धान गुड्न बोलाउनु भयो अरे। टक्क हामी अब सबैजना जाँदैछौँ। अब हामी गइन्छ बिहानै यहाँ 7 पनि बजेन, 7:30 पनि भएन। अब टक्क हामीहरू हिँड्दैछौँ। के गर्ने गाह्रो छ। गेट त बन्द हालिदिनु पऱ्यो। आज चाहिँ हामी चाय केही नखाइकन फ्लाइट हो क्या हाम्रो आज। फेरि त्यो फ्लाइटमा फेरि बस के अरे कसलाई देखाउ। ए यार हाम्रै चिनेकै साथीहरू रहेछ यार। खैरिन्दी ल गाडी चाहिँ चढिहाल्यो चराकै। लगाइ चाहिँ राम्रो चढ्ने ठाउँ आइपुग्यो। गेटमा ठ्याक्क झरेर के अरे एउटा अक्क खैरिन गेटमा आयो। फेरि गाइसहरू फेरि टक्क गेट गाइसहरू हाम्रो यहाँ पुरानो पुलबाट फेरि नयाँ पुल हुँदै रहेछ। या के यस्तो को मम्मी हो, मम्मी र बिमल हो। वाह गाइजहरू हेर्ने म आफ्नो भिसनमा आइसकेँ। चप्पल यहाँ राख्ने हो। वहाँ पुग्नु हो वहाँ पन्जा लिएर। ओहो पन्जाको तर्फ फेरि माथिबाट ए यहाँ माछाहरू खतरा आएको। एक दिन यहाँ फिसिङ हान्नुपर्छ कि। ओ भाइ डेन्जर धेरै माछा आइज नि त यहाँ त है। उहाँलाई काटेर माछा मार्नुपर्छ यहाँ त। अब खाना खाइन्छ त्यहाँपछि आफ्नो ड्युटी सुरु भइन्छ। ओ कत्रो दामको क्या हाइट कत्रो हुन्छ नि यार। ए गाउँघरमा चाहिँ यस्तै चलन हो। टक्क खेतमा यस्तो काम गर्ने टक्क यत्रो छत्र बनाएर के अरे टक्क घाम ढाक्ने टक्क बनाएर अब त्यही गर्न लाग्यो हामी गाइजहरू होइन। खाजा साजा खाने खाजा होइन भात खाने। अब गाउँघरमा त्यस्तो होटल सोटेल हुन्न क्या। टक्क चट्टे गर्ने भात खाने है त। खाइदाको छत्र यहीँ रहेछ त। यहीँ सुत्छन् क्या झुलसुल लिएर आएर रहेछ त। ए टक्क मगर गुरुङको चाहिँ अलिकति केही हुन यो त छोड्दैन कि। यो त खोल्टीमा यो मिठाई जस्तै हो टक्क सबैले क्या। यहाँ गाउँघरमा यो मगर गुरुङहरूले त यो छोड्दैन क्या टक्क। यो भन्दा पनि यो त रक्सीको माउ हो नि त फेरि। ठक्क यो खाएपछि इनर्जी यो ठक्क रेडबुल जस्तो हो क्या। पुरै खाएपछि मैले त भात सिउमा त्यही यो लोकल मासु लोकल कुखुराको होइन मासु नि त मासु। मुखबाट पानी आयो होला नि। चट्नी रुखमा जानुपर्छ क्या।
खत्तम अङ्कल कता बस्छ ऊ त्यो झुलो टाढा जाँदा ऊ त्यहाँ लिएर अनि यस्तो ओछ्या खाएपछि यसरी भाँडा माथि यहाँ अहिले यसो पखाल्ने घरसम्म लैजानको लागि हात पनि हेर्दुनी मैले एउटा क्यामेरा भएको भएर के आयो त खाना त खाएर नि त्यो नाठे पाच्छ शाबाश बेटा त्यहाँ चाहिँ ठाउँ भएन क्या त्यहाँ चाहिँ टक्क ठाउँ नभएर त्यहाँ खानापिना मात्रै म चाहिँ यसो चाक टेकाउनु गएको त्यतातिर औडा अब औडा औडा यहाँ बरु कडक थियो त ठाउँ त्यो भिरालोमा रहेछ यस्तो गजब ठाउँ हेर्नु त यही खाना खाँदै गाईहरू पस्नु पर्यो यस्तै गर्ने झारू खाल्ने गरम भ्याउने के गर्नु गर्नु हामी त यत्रो धेरै छ गाईहरू गाह्रो छ खै ए त्यो हावाले गर्दा हो ल चलो चलो यसो गर्ने झापझुप तान्ने अनि यसलाई यसरी बाहिर निकाल छोडिदिने भित्र यस्तै तान्ने हो क्या धान गर्ने मान्छेलाई त आउँदैन त्यो खैरो खैरो ज्याकेट लगा त खैरो रातो रातो सबै एक ठाउँ फिर्ने हो ल ल ल ल ल के तानेको छु तरी मोटो भएपछि त धेरै नै झ्याउनु रहेछ भन्ने थाहा त्यसको सुरु भयो फेरि मोटो बन्यो यसरी नबस्न मिल्छ छोरा तीनजना कालनामा बस्नु त यो काल यो झार निकाल्नु माछामा बस्नु त गाह्रो छ अलिकति आउनुहोस् आफू ब्लक हो आफू ब्लक ओ कता गई आफू ब्लक त्यत्रो पुरै तान्नुपर्छ कान थाले पो ट्रोल गराउँदो रहेछ यो पो भाइरल हुन्छ कि यो दुईटा गरा चाहिँ भ्याइयो मम्मीहरू चाहिँ गर्दै हुनुहुन्छ हो टक्क भएर यो दुईटा चाहिँ हात पनि यस्तै यस्तै छ खुट्टा पनि यस्तै छ है आधी जति
के गर्नु हेर्नु यस्तो यस्तो पनि चाहिँ यतातिर धन्ने पन्जा लाएको भएर हाल्नु गरे होइन छ हरेको छैन भन्छु मैले पाएँ फाइनली एउटा बेल पाएँ मैले यो बेल चाखौँला सब मिलेर यो बेल पनि खतरा हुन्छ नि मनपर्नेलाई खतरा मिठो लाग्छ हो ल भाउजू चाहिँ यता खैरेन्टार आएर टक्क धान गोडाइ कस्तो भयो धान गोडाइ के मरेछ वो कत्रो बुदुन टासेको ल ल अहिले चाहिँ के गर्ने हिँडे गरे भाउजू भन्नु त यहाँ गङ्गटामा भाउजूको बेस्ट अरे क्या गङ्गटा अनि टक्क भरे चाहिँ म त घर जाने हो नि क्या गङ्गटा मार्ने यहाँ झन् एकचोटि सोर्न पाए त झन् कति धेरै आउँथ्यो होला है हामी यहाँ फेरि माछा कति धेरै तर के गर्नु जे नभन्दै लेउ पानी गर्छ मुनि त गङ्गटा मार्न आएको यिनीहरू धुलो गरेर यहाँ नि सबैले त्यही गरेर रहेछ क्या कत्रो घरको नि डर लाग्छ चिप्लिनु होला राम्रो छ जानु धेरै त छैन होला नि त्यही नागेर जानु न बोल चुडेल हाँस्यो एरोप्लेन उड्यो यहाँ राखौँ यहाँ राखौँ के आशिका तामाङले दिएको झुल अहिले त आम कति ठुल्ठुलो मात्र खैन म देखाउँछु भने अरे पर्यो एउटा त पर्यो पुत्र उडेन आँखामै लाए भाइ अबे बरा आँखामै लाए नानीलाई यता पनि हो त परेछ नि हेर्न त्यो समात्नै सकेन फेरि अर्को नि हो तीनटा त आएछ मेरो त मुखमै हान्दियो माछा टिक्ने पार्टी यहाँ फ्याट्टै गरेको के उस रहेछ कि दाउरामा हो यता त पुत्र उब्रिएको त के हो तीनटा माछा साथ त्यो उसको भित्र त लौरो बनाएर ल्याउनु न कहाँ होला लौरो लौरो ल्याइज भन्छन् यत्रो भए हुन्छ ओ मा हातहरु खोर भिडियो रे के छ बाम हो त्यो त भाग्यो त्यो त उस बोकेर
माछा छ ठुलो कत्रो हो लो लय गाइस यार को ये रहेछ सर्प भनेको त अनि त्यहाँ अझै बढी मानको छिटो फुस्कियो के हिँड्नु छिटो यो छोड्दिनु अब पल्टाइदिनु यो त हालौँ न त्यहाँ पल्टाइदिनु फुस्कियो के त्यहाँ बढी मानको फत्लकै भयो त्यो डरो ठुलो आथ्यो धेरै किन आउँछ ओ ला यत्रो ठुलो भोटी परिसक्यो राम्रोसँग हेर्न मुखमा माछा लिएर गाइजहरु खत्रै परिरहेछ माछा हजुर अनि कति त्यो हातलाई फेरि यहीँबाट चिप्लेर छिटो क्यामेराम्यान छिटो कोत्रोबडा भोटी तिमीलाई भोटी ओए के हो यो हट जिलिङे यार किन फिस पा गाइसी पा ल्याएको त त्यसको अर्को नाम पा है गाइस पा भाउजूले खानी भनेको नि अघि नै छिछि अलि त यसरी सर्काउन यसरी सर्काउन ओए कति भएको त फेरि भेतुका भने भेटुका हामी टक्क घरतिर जाँदै माछा पनि खत्रै लामा माछा परिरहेको खतरा यही हो यी कुनामा मारेको म कपडा पनि लगाएको छैन कि अघि त्यो हातुरीमा जाँगेसाङ्गेमा लाएर मऱ्यो खत्रै म पनि कुरै छैन कि ल होइन त म भैँसी माछा मर्दैन भनेको फोरो पानीमा अब पौडी खेल्ने हो पानीमा यस्तो फोरो पानी आज त काम राम्रोसँग भएन टक्क यो भिडियो पनि हेर्नु है फेरि सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब है सबले माया गर्नुपर्छ नि त फेरि लाफालाई होइन त मसँग चाट छैन हेर्नु गाइस 19% मात्रै छ लङ सर्ट भिडियो पनि यस्तो झ्याउ हुन्छ त्यही पनि हेर्नु गाइस मेरो चाहिँ भारी चाहिँ भयो है अघि चाहिँ झोला बोकिरहेको थिएँ अहिले चाहिँ भारी टोपी गाउँघरमा भएपछि त बोक्नै पऱ्यो नि फेरि बोक्नै पऱ्यो अहिले चाहिँ म फुरेलतिर म हिँड्दैछ है हाई गाइस भन्दै न यहाँ झक्का झोली जुत्ता झोली गाइसहरू ढाडभित्र गएर दिउँसो गऱ्यो होइन माछा साछा मारियो त्यस्तै ढिलोमा डुबियो काम गरियो धान बढियो होइन के गर्नु सबैजनाले माया गरिदिनु पऱ्यो मेरो भ्लगलाई होइन अनि भोलि चाहिँ हामी टक्क यहाँ गरिन्छ 2-4 दिनपछि दबली गइन्छ कि फेरि यता काम सक्यो उतातिर अब उता पनि अब भाउजूको उस घर गइन्छ होला हेर्दै गर्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब